नमस्कार साथीहरू, तपाईलाई मेरो एग्रिकल्चर करियर युट्युब च्यानलमा स्वागत छ। साथीहरू, यदि तपाई मेरो यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्स्क्राइब गर्नुहोला र भिडियो हेर्न सुरु गर्नुहोला। र आजका महत्त्वपूर्ण 100 प्रश्नहरू सुरु गर्छु। रेशम किराले काँचुले फेर्ने प्रक्रियालाई के भनिन्छ? मोल्टिङ। रेशम किराले काँचुले फेर्ने प्रक्रियालाई मोल्टिङ भनिन्छ। नेपालमा कृषक पाठशाला कहिलेबाट सुरु भयो? 2054 सालदेखि नेपालमा कृषक पाठशाला सुरु भयो। विक्रम सम्वत 2054 सालदेखि। चियामा लाग्ने रातो सिन्दुरे कुन तत्त्वको कारणले गर्दा लाग्छ? पोटासको कारणले गर्दाखेरि चियामा रातो सिन्दुरे लाग्छ। नेपालमा औसत तापक्रम वृद्धि कति छ? 0.06। बन्दामा भिटामिन सी कति प्रतिशत पाइन्छ? कति ग्राम पाइन्छ? 124 ग्राम। बन्दामा भिटामिन सी 124 ग्राम पाइन्छ। युजी 99 को प्रतिरोधी जात विकास गर्ने राष्ट्र कुन हो? नेपाल। युजी 99 को प्रतिरोधी जातको विकास गर्ने राष्ट्र कुन हो? नेपाल। र युजी 99 व्हिटको भेराइटी हो। पिनामा कति प्रतिशत नाइट्रोजन पाइन्छ? 5.2%। पिनामा 5.2% नाइट्रोजन पाइन्छ। कुन सिँचाइ प्रविधिले डडुवा रोग बढी लाग्छ? स्प्रिङ्कल। यसमा अप्सनहरू हुन्छ ड्रिप इरिगेसन, सर्फेस इरिगेसन, सब सर्फेस इरिगेसन, रिङ बेसिन पनि हुनसक्छ। यसमा हामीले टिक लाग्दाखेरि स्प्रिङ्कल इरिगेसन। निश्चित तर ठुलो क्षेत्रमा फैलिन सक्ने रोग कुन हो? इपिडेमिक। निश्चित तर ठुलो क्षेत्रमा फैलिन सक्ने रोग इपिडेमिक डिजिज हो। विश्वमा धेरै खेती हुने स्याउको जात कुन हो? रेड डेलिसियस। विश्वमा धेरै खेती हुने स्याउको जात रेड डेलिसियस हो। आफ्नो मान्छे बितेपछि कति दिनको क्रियाविधा पाइन्छ? 15 दिन। आफ्नो मान्छे बितेपछि 15 दिनको क्रियाविधा पाइन्छ। खडेरी सहन सक्ने धानको जात कुन हो? खुमल 10। नेक ब्लास्ट इज द फेमस डिजिज अफ राइस। नेक ब्लास्ट इज द फेमस डिजिज अफ राइस। प्युठान रेड इज द भेराइटी अफ रेडिस। प्युठान रेड रेडिसको भेराइटी हो। क्राउन गल इज द फेमस डिजिज अफ एप्पल। क्राउन गल इज द फेमस डिजिज अफ एप्पल। डेड हट एन्ड व्हाइट हेड इन राइस इज ड्यू टु इन्सेक्ट है। द्याट इज राइस स्टिम बोलर। when it attack during the vegetative growth, that is called dead heart, and when it attack the reproductive phase, it is called white head, which is due to the insect called rice stem borer. Which variety of rice is tolerant to blast? Lakshmi. Blast disease tolerant of rice variety is Lakshmi. Which variety of apple have super storage capacity? Jonathan. Jonathan have super storage capacity. Tropical beauty is the variety of apple. Tropical beauty is the variety of apple. Scientific name of strawberry is Frasaria ananasa. Frasaria ananasa. Agriculture Information and Training System was established in Training Center was established in 2075 BS. Agriculture Information and Training Center was established in 2075 BS. Seed Quality Control System was established in 2058 BS. Seed Quality Control System was established in 2058 BS. White bud in rice was caused by the deficiency of zinc. White bud in rice was caused by the deficiency of zinc. Deccan is the variety of millet. Deccan is the variety of millet. How many hybrid variety of wheat released in Nepal? 0. Wheat को चाहिँ हाइब्रिड भेराइटी छैन। हेक्जाप्लोइड भेराइटी हाइब्रिड भेराइटी भन्दा हाई यिल्डिङ हुने कारणले गर्दाखेरि हाइब्रिड भेराइटी चाहिँ छैनन्। When did Nepal become the membership of WTO? 23 April 2004. Nepal became the membership of WTO in 23 April 2004. What type of education is extension education? Non-formal education. Extension education is non-formal education. What is the scientific name of avocado? Persea americana. Scientific name of avocado Persea americana. The filler tree in mango orchard is
पपाया, एप्पल, ओरेन्ज, लिची छ पपाया। लार्जेस्ट प्रोड्युसर अफ cardamom in the world, नेपाल। नेपाल इज द country which produce cardamom highest in the world। कार्डाममलाई नेपालीमा अलैँची भनिन्छ। पोर्ट बरर इज द कमन डिजिज इन पी, ग्राम, लेन्टिन, सोयाबिन छ ग्राम है साथीहरू। मोस्ट इफेक्टिभ मेथड अफ एग्रिकल्चर एक्सटेन्सन इज मेथड डेमोन्स्ट्रेसन। सामान्यतः अगुवा किसानका कति सिद्धान्त छन्? 6वटा। सामान्यतः अगुवा किसानका 6वटा सिद्धान्त छन्। अवधिको आधारमा नर्सरी कति प्रकारका हुन्छन्? 2 प्रकारका। अवधिको आधारमा नर्सरी 2 प्रकारका हुन्छन्। काउलीको बिउ उत्पादन कहाँ गर्न सकिन्छ? उच्च पहाडमा। काउलीको बिउ उच्च पहाडमा उत्पादन गर्न सकिन्छ। कृषि क्षेत्र विकासमा कुन क्षेत्रको बढी भूमिका छ? सरकारी है। सरकारी, गैर सरकारी अनि एनजिओ, आइएनजिओ भनेर यसमा अप्सन आउँछ सरकारी। बढी योगदान चाहिँ गैर सरकारीको र भूमिका चाहिँ सरकारीको छ है। रेडियो नेपालबाट प्रसारण हुने कृषि बुधबार प्रसारण हुने कृषि कार्यक्रम कुन हो? कृषि संवाद। कार्बाइल विषादी कुन बालीमा बढी प्रयोग गरिन्छ? तरकारी। कार्बाइल विषादी तरकारी बारीमा सबैभन्दा बढी प्रयोग गरिन्छ। नेपालमा कतिवटा कृषि मापन केन्द्र छन्? 21 वटा। नेपालमा 21 वटा कृषि मापन केन्द्र छन्। नेपालमा कतिवटा कृषि मापन केन्द्र छन्? 21 वटा। मोस्ट इफेक्टिभ मेथड अफ एग्रिकल्चर एक्सटेन्सन इज मेथड डेमोन्स्ट्रेसन। यो भयो। King of cereal is called wheat. King of cereal is called wheat. Queen of cereal is called maize. Queen of cereal is called maize. Somrong is the variety of crops for high yields. Somrong is the variety of crops for high yields, which is rice variety. Somrong is the variety of rice crops which is for high yields. What is the germination percentage of standard rice seed? 80%. Germination percentage of standard rice seed is 80%. Origin of rice, Southeast Asia, Indo-Burma region. Origin of rice, Southeast Asia, which is also called Indo-Burma region. What is the percentage of nitrogen is found in complexion? 20%. 20% is the percentage of nitrogen which is found in complexion. When was desert locust first seen in Nepal? 1962 AD. 1962 AD, desert locust was first seen in Nepal. Bhaktapur localen kusle is the variety of cucumber. Bhaktapur localen kusle is the variety of cucumber. Which district is known as organic district of Nepal? Jumla. Jumla is the district which is called organic district of Nepal. धान बालीको मूल बिउ उत्पादन गर्दा कति दूरी आवश्यक पर्छ? 3 मिटर। धान बालीको मूल बिउ उत्पादन गर्दा कति दूरी आवश्यक पर्छ? 3 मिटर। त्यसैगरी व्हीटको पनि 3 मिटर है। जुन प्लान्टहरू सेल्फ पोलिनेटेड छन् त्यस्तो प्लान्टहरू, त्यस्तो क्रप्सहरूमा 3 मिटरको मूल बिउ उत्पादन गर्दाखेरि 3 मिटरको पृथकता दूरी आवश्यकता पर्दछ। उत्कृष्ट निजामती पुरस्कार कतिजनालाई दिइन्छ? 30 जनालाई। उत्कृष्ट निजामती पुरस्कार 30 जनालाई दिइन्छ। विश्व कृषि दिवस कहिले मनाइयो? सन् 2010। सन् 2010 मा विश्व कृषि दिवस मनाइयो। मौरी पालनमा 2 गार बीज कति दूरी आवश्यक पर्छ? 1 मिटर। मौरी पालनमा 2 गार बीज 1 मिटर दूरी आवश्यक पर्छ। Which nutrients help in root development? Phosphorus. Phosphorus help in root development. Nepal ranked in biodiversity richness in the world? 25. Nepal ranked 25 in biodiversity richness in the world. Variety of sweet pepper recommended for Tarai, mid hills and high hills, California under. स्वीट पेपर भनेको क्याप्सिकमलाई जनाइन्छ।
नेपालको संविधानमा खाद्य सम्बन्धी हक कति धारामा उल्लेख छ? धारा 36 मा। नेपालको संविधानमा खाद्य सम्बन्धी हक धारा 36 मा उल्लेख छ। दिगो विकास 2016-30 का कति लक्ष्य छन्? 17 वटा। कृषि विकास रणनीति कति सालमा लागू भयो? 2072 सालमा। खैरा डिजिज इन राइस इज डिफिसियन्सी अफ जिंक। खैरा डिजिज इन राइस इज ड्यू टू डिफिसियन्सी अफ जिंक। सर्वप्रथम कुन देशबाट सहकारीको सुरुवात भएको हो? बेलायत। सर्वप्रथम बेलायतबाट सहकारीको सुरुवात भएको हो। कुन आवधिक योजनादेखि सार्वजनिक संस्था निजीकरणको सुरुवात भयो? 8औं योजनादेखि सार्वजनिक संस्थाहरू निजीकरणको सुरुवात भयो। तनहुँको बन्दीपुरमा बाख्रा फर्मको सुरुवात कहिले भयो? विक्रम सम्वत 2024 साल। विक्रम सम्वत 2024 सालमा तनहुँमा बाख्रा फर्मको सुरुवात भयो। नेपालमा कृषि प्रसारको सुरुवात कति सालबाट सुरु भयो? विक्रम सम्वत 2014 सालदेखि। इन हाउ मेनी डिस्ट्रिक्ट डज टुटा एब्सोल्युटा इज सिन इन नेपाल? 33। 33 वटा डिस्ट्रिक्टमा चाहिँ टुटा एब्सोल्युटा देखा परिसकेको छ। रेड रिभोल्युसन इज रिलेटेड टु टोमेटो एन्ड मिट। रेड रिभोल्युसन इज रिलेटेड टु टोमेटो एन्ड मिट। Which instrument is used to measure the moisture content of soil? Tensiometer. Tensiometer is the instrument which is used to measure the moisture content of soil. Which irrigation system favor the blight disease? Sprinkler irrigation. प्राविधिकले सिफारिस मात्र प्रयोग गर्ने विषादी कस्तो रङको हुन्छ? हरियो। प्राविधिकले सिफारिसमा मात्र प्रयोग गर्ने विषादी कस्तो हुन्छ? हरियो। प्रदेश 1 को कुल जनसङ्ख्या कति प्रतिशत कृषिमा संलग्न छ? 60%। प्रदेश 1 को कुल जनसङ्ख्या मध्ये 60% चाहिँ कृषिमा संलग्न छ। रेशम धागो कटाइ गर्ने कति तरिका छन्? 2 प्रकारका। त्यसैगरी दुग्ध विकास नीति कहिले लागू भयो? 2078 सालमा। दुग्ध विकास नीति यो लेटेस्ट रिभाइज भएको नीति हो। पहिला 2064 सालमा थियो भने अहिले 2078 सालमा लागू भयो। त्यसैगरी कृषि विकास बैंकको स्थापना कहिले भयो? 2024 साल। विक्रम सम्वत 2024 साल। What is the suitable pH for cultivation of groundnut? 5.5 to 6. नतिजा प्रदर्शन कोबाट सञ्चालन हुन्छ? प्रसारकर्ता र किसान। नेपालको कुन जिल्लामा सबैभन्दा बढी हाट बजार सञ्चालनमा छ? मोरङमा। नेपालमा हालसम्म उन्मोचन तथा दर्ता प्रक्रियाबाट सूचित भएका जातहरू कति छन्? 677। महिला लक्षित कार्यक्रम कार्यविधि कहिले लागू भयो? 2070 साल। नेपालमा हालसम्म कतिवटा थोक बजार सञ्चालनमा आएका छन्? 27 वटा। नेपालमा हालसम्म 27 वटा थोक बजार सञ्चालनमा आएका छन्। Golden Revolution is related to fruits and honey. Golden Revolution is related to fruits and honey. Which grass is known as communist grass? Setaria grass. Setaria grass is known as communist grass. Study of grass is known as agroecology. Seed rate of jeera per ropani is 1 kg per ropani. Waiting period of imectin benzoate is 10 days. Which district of Nepal has maximum number of floriculture farm? Lalitpur. Lakshmi 555 is the variety of bitter gourd. UG99 is fungal disease of wheat. UG99 is fungal disease of wheat. Full form of RBPR, Rapid Bioassay of Pesticide Residue. Full form of RBPR, Rapid Bioassay of Pesticide Residue. Blue fungus is the mushroom in fungus is caused by Pycnilium. Pycnilium. What is the post-harvest rust in tomato? 32%. Potato 32%. When did Floriculture Association of Nepal was established? 2049. Seed rate of maize per hectare of land? 20 to 25 kg per hectare. TVC is the variety of CTCT. When did World Bank established? 1944 AD. Which is the youngest country to join WTO? Afghanistan, which was joined in 2016 July 29. Which district has maximum number of floriculture farm? Lalitpur.
Late blight of potato is caused by Phytophthora infestans.